हामी चाहिँ अहिले ठ्याक्कै पार्किङमा छौँ है। अनिल भाइ, विनोद भाइ, अनन्त दाइ, अनन्त दाइले नै केटीसँग बिहे यस्तो हुन्छ है। अनि अनन्त दाइ को केटी हो भनिदिनु त, को केटीसँग बोल्नु यसरी राई। किन छोडेर आयो कि लास्ट रिसिट हेर्नु त्यस्तै छोडेर आएर तपाईँ ढिला आउँछ, हामी छोडेर आउँछ। हामीलाई छोडेर आयो भने अनि भिडियो चाहिँ पुरा धक्का लाग्यो उसमा। अनि हामी चाहिँ अब पार्किङमा छौँ। अब हामी चाहिँ पुलतिर जान्छौँ। यता अनिल भाइले नि ब्लग चिन्दैन दिएनलाई है। ल बिदन दाइको च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला है। ल अनिल भाइको च्यानललाई, अनिल भाइको त म लिङ्क राख्छु तल हेर्नु है। ओके सर। ल भाइ त आज चाहिँ नहुनु हजुर। हामी चाहिँ समस्तीपुर आइपुग्यौँ। ल ल ल हामी जाँदैछौँ। हामी चाहिँ अहिले पुलमा छौँ, देखिरहनु भएको छ है पुल। अनि अब तपाईँहरूलाई म केही मिठो सिठो तितो मिठो सटहरू देखाउँछु है, हेर्नु होला। र ढुङ्गा ल्याएको छु मैले, यो ढुङ्गा कति सेकेन्ड तल झर्ने छ भने हेर्छु होइन। र ट्राई गरौँ है ढुङ्गा। अलि बिचबाट 5 minutes later. खोइ त ढुङ्गा देख्दिनँ त म। 7 मिनट लाग्यो त। ए 7 सेकेन्ड। हामी चाहिँ अहिले देखिरहनु भएको छ पुलमा छौँ यतापट्टि। यो एकदम लामो पनि छ, गहिरो पनि छ यसको। अनि ग्याङ छ मेरो पहाडी टिकटक स्टारहरू सबैजना है देखिरहनु भएको छ। म तपाईँहरूलाई यहाँको केही ड्रोन सटहरू पनि देखाउने छु, या देखाइसक्यो भने नि हेर्नुभयो होला। अनि यही हो। नमस्ते एभ्रीबडी पिपल, हार्दिक मङ्गलमय शुभकामना तथा वेलकम छ मेरो च्यानलमा। This is how the blogger start the blog है। आज चाहिँ म माया गरिदिनु होला अनिल भाइकोलाई। च्यानलको लिङ्क तल छ, अनन्त दाइको पनि तल छ, विनोद भाइले त छैन क्या अरे, नभए पनि ल माया गरिदिनु होला सबैलाई। आएको विधान हात गरिसक्यो मेरो च्वासै पारामा। माथि जान लाग्यो, माथि अलि भ्यू राम्रो आउँछ भने माथि जान लाग्यो है। अनि अब फेरि माथि जान्छौँ। अनि यहाँको सर्टै खिचेको छैनौँ, ड्रोनले ब्याट्रीले साथ दिनु होला। अझै माथि गएर हानु, माथि भ्या साथ दियो भने हामी हान्छु। अनि हान्नै छ हुनु त, म चार्ज गर्छु त्यहाँ गएर। ल पहिला माथि जाम, माथि गएर आउँछु अनि राम्रो राम्रो सर्टहरू देखाउँछु, हेर्नु होला, माया गरिदिनु होला है। ल हामी माथि जान्छौँ है, जाम भाइ ल। ठ्याक्कै यो माथि टपमा छौँ एकदम। यो के भन्छ ठाउँलाई, के भन्ने रे? समस्तीपुरको एकदम यो त्यो भेगला समस्तीपुर हो। समस्तीपुरको माथिल्लो भेगमा छौँ, राणा गाउँको माथिल्लो भेगमा। ल भनौँ न, हेर्नुहोस् है, यहाँ एकचोटि भिजिट गरेर सबैजना आउनु होला। ड्रोन चाहिँ दामी सट आहा, ड्रोन सटहरू राम्रो आहा। दामी हाजियोस् है। अनि त्यहाँ पुल छ देखिरहनु भएको छ। अनि यहाँ म छु, यिनीहरू को हो? अनि भाइ विनोद भाइ छन्। अनन्त चाहिँ जहिले नि एक केटीसँग व्यस्त, काम छैन तपाईँ। अनि सबैजनाले बिदन दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। मेरो अनिल भाइको त लिङ्क तल राखिसकेँ मैले, हेरिसक्नु होला तल राख्दा। मेरो चाहिँ यस्तो वास्तवमा युट्युब च्यानल छ, उनीहरूलाई नै मेरो अन्जान छेत्री छ। हेर्नु बवाल भरपुर इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ। यो सबै मेरो युट्युब च्यानलमा भेटिन्छ है। मलाई एक्लै भेटेन, अन्जान छेत्री। मेरो चाहिँ टिकटक आइडीमा जानु होला हैन। उनीहरू सबै पपुलर छन् टिकटकमा, भर्खर चल्दै गरेको हो म चाहिँ हैन। पपुलर छन्। युट्युबमा भेटेन घरै जानु होला, घरै। अब हामी चाहिँ ए बोलाउ उसले नि भ्लग दुईजना भिडियो राख्यो, यता नि भ्लग यता नि भ्लग। यो देखेर आयो त। ठिक छ। हामी चाहिँ एकछिन अझै हेर्छौँ, राम्रो राम्रो कहाँ देख्छौँ हेर्छौँ। चार्जिङ भइसक्यो ड्रोनको, अब फोटो खिच्छौँ, भिडियो खिच्छौँ। फोटो खिच्ने अनि यताबाट खिच्छौँ मैले फेरि है। त्यही भन्दै मेरो यहाँको के भन्छ बन्द गर्छु।
छोडेर तल जान्छौँ पुलतिर पुलको खिचिखाइनु अब पुलको खिच्नु बाँकी छ है यहाँ पनि मिठो मिठो खिच्छौँ हेर्नु भयो होला कस्तो लाग्यो कमेन्ट सेयर अनि हेलो सब्स्क्राइब हेलो हेलो अनि अनिल भाइले पनि सबैले भिडियो खिचिरहेको छ है सबैले बिदन दाइको च्यानललाई लाइक सेयर सब्स्क्राइब गरिदिनु होला हस् त धन्यवाद पक्कै पनि गर्नु होला अनिल भाइको लिङ्क तल राखेको हुन्छु युट्युब च्यानल अनि अब हामी मैले यहाँको यो हुन्छ नि टाइम ल्याप्स चाहिँ हामीलाई थिएँ हेर्नु भयो होला अब हामी चल जान्छौँ मलाई अन्त के भन्नु छ युट्युब च्यानल सब्स्क्राइब गरिदिनु सबैले बिधानको होइन हाम्रो एकजनाको गर्दै पनि हुन्छ हामी अनि हाम्रो सबैको बढे जस्तै हो अनि हामी चाहिँ अब फर्किन लाग्छौँ अनन्त दाइलाई पनि धेरै माया गर्नु भएको सबैले माया गर्नु थाहा होइन दाइ हो एकदम सबैको माया पाछ धन्यवाद हजुर सम्पूर्णलाई ल ल हामी चाहिँ एकदम दामी ठाउँमा यो हेर्नु भयो होला अनन्त दाइहरू त पहिला पनि आउनु भएको थियो म चाहिँ फर्स्ट टाइम आएको भएर पनि मलाई एकदम खुसी लाग्यो है म त मेरो सोचमा थियो कि पुल मात्रै के गर्ने भन्ने सोच भएको थियो क्या पछि अहिले झन् राम्रो देखियो ठाउँ होइन यहाँबाट अहिले पो बवाल भएर एकदमै खुसी लागिसक्यो ल ल ए भन्दै हामी तल जान्छौँ ऊ हो नि त गाना गाउँ जे भाइ नि राम्रो छ ठाउँ हेरिदिनु भइहाल्यो नि किन चाहियो नाम छ होइन डाँडा गाउँ चाहिँ डाँडा ल यति भन्दै म तल जान्छु तपाईँ हेर्दै अरूलाई बाई पिस चाहिँ अहिले पुलमा आइसकेको छौँ फेरि तलपट्टि अनि माथि गएको थियौँ माथि गएर तल आयौँ अनि यही हो समिष्टिपुरको पुल ब्लग कहिले आउँछ भन्ने सुरु गर्नुभएको थियो ठ्याक्कै यो ब्लग देख्नु भयो अनि मैले माथिको पनि गएँ माथिको पनि छटा मात्रै तपाईँहरू माथि गएर आउनु होला माथिको भ्यू झन् राम्रो छ पुल राम्रो देख्छ यहाँ चाहिँ यस्तो निस्किनु एकदम गइरहेछ मैले अहिले ढुङ्गा फालेर हेरेको सेकेन्ड लाग्छ भनेर 8-9 सेकेन्ड लाग्ने हिजो लगभग अनि यही हो अनि अझै म यहाँको ड्रोन सर्टिङ खिच्दै हो तपाईँलाई देखाएको छैन हेर्नु होला अनि तपाईँलाई देखिने गाउँसँग यति नेक्स्ट लेभल देख्छ आज बादल आहा म त अझै बिहान यो पुलको मुनि पनि हुन्छ कि भनेर आगे ताडे आउनु खोजेको अझै गइरहेको निकै गइरहेको छ अनि विनोद भाइ क्यामेराम्यान अनि तपाईँहरूलाई म यहाँको ड्रोन सट देखाउँछु अलिअलि अब त्यही हो भन्नुपर्ने त खासै त्यस्तो केही छैन तपाईँहरूलाई यहाँको अझै म देखाउने छु मलाई यहाँ केही थाहा छ भने कमेन्ट गर्नु होला तपाईँहरूलाई अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला यो भिडियोमा कमेन्ट चाहिँ गर्नु होला पक्कै पनि अनि सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ नि सब्सक्राइब गर्नु होला अनि त्यही भन्न चाहन्छु ल अब यति भन्दै म चाहिँ अब ड्रोन सट नि देखाउँछु तपाईँलाई ड्रोन सट देखाउँछु है योभन्दा ड्रोन सट देखाउँछु ड्रोन सटपट्टि चाहिँ अनि तपाईँलाई म चार्ज गर्छु स्निक क्यामेरा चार्ज गर्छु पाएँ भने पाएन भने चाहिँ म के अरे तपाईँलाई यतिमै चित्त बुझाउनु होला है थ्याङ्क यू सो मच माया गरिदिनु होला निस्क्यौँ समस्तीपुरबाट खाजा खाएर अलिकति खाजा चटपट चाउमिन खाएर अनि अब निस्किन्छौँ यति हो अब यही भन्दै तपाईँहरूलाई के भनौँ अब है थ्याङ्क यू फर वाचिङ माई ब्लग अनि माया गर्दैन होला अब यहीँबाट म इन्ड गर्छु यसपछि ब्लगहरू नै आउनेछ राम्रो राम्रो सब्सक्राइब गर्नु होला कमेन्ट गर्नु होला सेयर गर्नु होला सबैलाई चिनाइदिनु होला विधान भनेर विधानले पनि ब्लग म छ भनेर देखाइदिनु होला सबैलाई यही भन्दै म मेरो शब्द 2 शब्द यहीँ टुङ्गाउँछु खुसी आनन्दले बस्नु होला द्याट्स अल भन्दै सी यु अन नेक्स्ट ब्लग